आसन्न निर्वाचनका लागि एमालेको घोषणापत्र सार्वजनिक, स्थानीय तहमा शिक्षा र स्वास्थ्यका कार्यक्रमलाई मुख्य प्राथमिकता। झापाको बिर्तामोड नगरपालिकाका प्रमुख पदमा महिलालाई उम्मेद्वार बनाउने दलहरूको तयारी, महिलालाई कमजोर आँक्ने परिपाटीले सार्थक परिवर्तन महसुस गर्न नसकिएको सरकारवालाहरूको गुनासो। उम्मेद्वार बन्न नपाएपछि विभिन्न जिल्लामा स्थानीय नेताले पार्टी फेर्ने क्रम रोकिएन, बाँकेको नेपालगञ्ज पनि विसङ्गत राजनीतिको साक्षी बन्दै। रुसको निरन्तर आक्रमणपछि युक्रेनमा $60 अर्ब बराबरको नोक्सानी भएको विश्व बैंकको अनुमान। र 9औं राष्ट्रिय खेलकुदमा 36 वटा खेल सहभागी गराउने खेलकुद परिषदको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। नेकपा एमाले स्थानीय तह निर्वाचनका लागि चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवसका अवसर पारेर ललितपुरमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावी घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। घोषणा पत्र सार्वजनिक गर्दै अध्यक्ष ओलीले दूरदर्शी संकल्पसहित स्थानीय तहमा एमालेलाई बहुमत दिलाउन नसके देश दुर्भाग्यमा जाने बताउनुभयो। उहाँले भन्नुभयो, सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई निर्वाचन घोषणा पत्र र प्रतिबद्धता पत्र जारी गरिरहेको यस घडी आग्रह गर्न चाहन्छु। देशको भविष्य, तपाईँ हाम्रो सन्ततिको भविष्य कुनै संकीर्ण स्वार्थ बहकारमा अन्धकारमा पर्न नदेऊ। देशमा छाउनु पर्छ सूर्य, आउनु पर्छ एमाले। एमाले स्थानीय तहमा शिक्षा सुधारको विषयलाई पहिलो प्राथमिकतामा राखेर चुनावी घोषणा पत्र सार्वजनिक गरेको हो। घोषणा पत्रमा शिक्षा सम्बन्धी मौलिक हकको कार्यान्वयन गर्दै सामुदायिक शिक्षालाई गुणस्तरीय, सिपमूलक र जीवनोपयोगी बनाउने उल्लेख छ। एमाले घोषणा पत्रमा स्वास्थ्यको विषयलाई महत्व दिएको छ। खानेपानी र सरसफाई तथा ऊर्जाको विषयलाई एमाले प्राथमिकताका साथ समेटेको छ। विपन्न परिवारलाई घरयासी प्रयोगका लागि बिजुली निशुल्क उपलब्ध गराउने एमालेको योजना छ। अध्यक्ष ओलीले एमाले देशभक्त पार्टी भएकाले मुलुकको हितका लागि सधैँ लागि पर्ने बताउनुभयो। घोषणा पत्र सार्वजनिक गर्दै ओलीले सत्तारूढ गठबन्धन एमालेको शक्तिसँग डराएको बताउनुभयो। राष्ट्रिय आत्मनिर्भरता तर्फको अर्थतन्त्र उत्पादन अभिवृद्धि गरेर उपभोग्य वस्तुहरू देशमै उत्पादन गर्ने यी कुनै नीति अहिलेको गठबन्धनसँग छैन। अहिलेको गठबन्धन एमालेसँग तर्सिएर त्यसलाई रातभरि ऐठन हुन्छ, झस्कै गर्छ। एमाले घोषणा पत्रमा यातायात पूर्वाधार, एकीकृत बस्ती, योजनाबद्ध शहरी विकास, विकसित पालिका, सुरक्षित आवास, आर्थिक वृद्धि, स्वदेशमै रोजगारी कार्यक्रमलाई समेटेको छ। सो पार्टीले राष्ट्रिय राजनीतिलाई सही बाटोमा फर्काउन स्थानीय तहको निर्वाचनमा आफूहरूले जित्नै पर्ने दावी गरेको छ। यसैबीच एमालेका 753 वटै स्थानीय कमिटिले प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। प्रदेश 1 को झापाका स्थानीय तहमा चुनावी सरगर्मी बढेको छ। राजनीतिक र आर्थिक गतिविधिका दृष्टिले महत्त्वपूर्ण मानिने झापाको बिर्तामोड नगरपालिका र 10 वटा ओडामा दलहरूले महिलालाई प्रमुख पदमा उठाउने तयारी गरेका छन्। तल दलहरूले महिलालाई कमजोर आँक्ने र यसम्यानका रूपमा मात्रै चुन्ने परिपाटीले सार्थक परिवर्तनको महसुस भने गर्न नसकिएको सरकारवालाहरूले बताएका छन्। एक रिपोर्ट। बिर्तामोड नगरपालिकाकी उपमेयर पवित्रा महतरा प्रसाईले पदबाट राजीनामा दिइसकेकी छिन्। एमाले नगर कमिटीले मेयरका लागि पार्टीबाट पहिलो नम्बरमा प्रसाईको नाम सिफारिस गरेको छ। त्यसो त बिर्तामोड नगरपालिकामा अघिल्लो पटक झण्डै 39% महिला जनप्रतिनिधि चुनिएका थिए। नगरपालिका र ओडा गरी 59 जना जनप्रतिनिधि रहेको बिर्तामोडमा 23 जना महिला निर्वाचित भएका थिए। 5 वर्षे कार्यकालमा आफूहरूको नेतृत्वमा महिला सशक्तिकरण, कृषि उद्यमशीलता, सामुदायिक र निजी विद्यालय बीचको शैक्षिक विद्यालयमा छात्रहरूलाई सेनिटरी प्याड उपलब्ध गराउन तथा महिलाको न्यायिक पहुँच बढाउन आफूहरू सफल भएको उपमेयर प्रसाईको दाबी छ। विद्यार्थीहरू निजी विद्यालयमा जति एउटा आकर्षित थियो त्यति नै सामुदायिक विद्यालयहरूमा पनि आकर्षण बढेको छ र छात्राहरूको लागि प्याड वितरण कार्यक्रम लगायतका विभिन्न कार्यक्रमले गर्दाखेरि मेरो नानी फल्ना स्कुलमा पढ्छ भन्दा गर्व गर्ने स्थिति रहेको छ र गरेर हेरिराख्नु भएको छ। यो खुसीको कुरा हो। त्यसै गरी स्वास्थ्यतर्फ हामीले 10 वटा वडामा स्वास्थ्य शहरी स्वास्थ्य केन्द्रहरू भवनहरू निर्माण गरेर सञ्चालन आइसकेका छन्।
बिर्तामोडका मेयर एवं एमाले नेता ध्रुव कुमार शिवाकोटी भने आफ्नो सपना पूरा भइ नसकेकाले पुनः मेयरमा उठ्ने चाहनामा छन्। तर अघिल्लो निर्वाचनमा बिर्तामोड स्मार्ट सिटी, फोहोर मैला मुक्त शहर, विषादी मुक्त कृषि लगायतका 75 बुँदे घोषणा जारी गरे पनि पूरा नभएको भन्दै स्थानीय जनता र आफ्नै पार्टीको निशानामा परेका छन्। उपमेयर प्रसाईले नगरपालिकाको प्रमुख भएर काम गर्न नसक्ने भन्दै मेयर शिवाकोटीले उपमेयर पदबाट हतारमा राजीनामा दिएको भन्दै आलोचना गरे। काम मैले गरेको छु, अनएक्सपेक्टेड। ठिक छ त, उपमेयरलाई दियो भने उहाँले जित्नुहुन्छ अनि जितेर मात्रै हुँदैन, फेरि यो कुर्सी चाहिँ एकदमै भारी छ, चलाउनु पर्यो बसेर। अन्त पार्टीले उहाँले जित्छन्, उहाँले 5 वर्ष चलाउँछ। हेर्नुहोस्, यहाँ जसले पनि मेयर चलाउन सक्दैन म भन्दिनँ, तर उसकै पाराको चलाउँछ नि। यो चाहिँ मैले नै मात्रै चलाउन सक्छु होइन, जुनसुकैले पनि चलाउन सक्छन्, तर सोच तरिका अलग आफ्नो पाराले चल्छ। अहिले 90% चल्यो भनेदेखि भोलि 60% चल्ला, 50% चल्ला, 13% चल्ला। केन्द्रमा चुनावी तालमेल भएसँगै त्यसको प्रभाव झापाको स्थानीय तहमा पनि परेको छ। सत्ता गठबन्धन दलले पनि बिर्तामोड नगरपालिका र यस अन्तर्गतका स्थानीय तहमा प्रमुख उपप्रमुखमा संविधान अनुसार महिलाको सहभागिता सुनिश्चित गर्ने दावी गरेका छन्। नेपाली कांग्रेस नगर सभापति भोजराज सिटौलाले स्थानीय तह निर्वाचनमा कम्तीमा 33% महिलाको सुनिश्चितता गराउने गरी गठबन्धनमा सहमति भएको दावी गरे। हामी सकेसम्म उपमेयर गठबन्धनबाटै आउने हो। स्पष्ट छ, नेकपा माओवादीबाट उहाँहरूले नाम चयन गर्नुहुन्छ, उहाँहरूको भागमा उपमेयर हुने लगभग निश्चित जस्तो भएको छ र मलाई विश्वास छ उहाँहरूले पनि महिला दिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। सरोकारवालाले भने स्थानीय तहमा महिलाको सहभागिता बढे पनि निर्णायक तहमा अर्थमूलक सहभागिता हुन नसकेको भन्दै आलोचना गरेका छन्। छलफलमा महिलालाई सहभागी गराउने र यस म्यानका रूपमा भूमिका खुम्च्याइँदा 33% को संवैधानिक व्यवस्था भए पनि व्यवहारिक कार्यान्वयन हुन नसकेको अधिवक्ता एवं अधिकार कर्मी कोपिला बस्नेतको तर्क छ। उहाँहरूले साँच्चै अब महिलाहरूको क्षमतालाई वृद्धि गराउने हिसाबले ल्याउने हो भने दिनुपर्छ। नेतृत्व दिएपछि मात्रै आउने थाहा हुने हो कि कसरी चलाउनु पर्छ भने थाहा पाउनु पर्यो नि त, कसरी चलाउनु पर्छ। ल्याउँदा के गर्नुहुन्छ नि, यस म्यान ल्याउनुहुन्छ क्या। बिर्तामोड नगरपालिकाले 5 वर्षीय कार्यकालको उपलब्धिको फेहरिस्त पनि सार्वजनिक गरेको थियो। महिला सशक्तिकरणसँगै उपमेयर नेतृत्वको न्यायिक समितिले झण्डै 400 मुद्दाको स्थानीय तहमै फरछ्यौट गर्न सफल भएको दावी गरेको छ। महिला जनप्रतिनिधिको नेतृत्वमा सुरु भएका अधिकांश कामहरू सम्पन्न भएको नगरपालिकाले सार्वजनिक गरेको प्रगति विवरणमा उल्लेख छ। यसले पनि अधिकांश महिला जनप्रतिनिधिको मनोबल आगामी निर्वाचनमा उच्च देखिएको छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशीका साथमा अनिल परियार, बिर्तामोड, झापा। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। जोगी बन्न कसैले राजनीति गर्दैन, यो भनाइले राजनीति किन र केका लागि गरिन्छ भन्ने अर्थ्याउँछ। राजनीति व्यवसाय र त्यसमा पनि सदैव लाभलाई मात्र केन्द्रमा राखेर गरिन थालेपछि इमान्दारी, निष्ठा र आस्था राजनीतिबाट बिस्तारै विमुख हुन थालेको छ। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न वर्षौं एउटा पार्टीको विचार र आस्था बोकेका नेता कार्यकर्ताहरू अर्को पार्टीमा लाग्नु पनि विचलन र विसङ्गति नै हो। बाँकेको नेपालगञ्ज अहिले यस्तै विसङ्गत राजनीतिको साक्षी बन्दैछ। बाँकेको खजुरा गाउँपालिकाको अध्यक्षमा युवा उद्यमी सुमन मल्ललाई उठाउने निर्णय नेकपा एमाले गरेपछि पार्टीका पुराना नेता भक्तबहादुर केसीले फेसबुकमा लेखे, मेरो आस्थाको धरोहर र विश्वास ढल्यो। उनले यसो लेख्नुको पछाडिको एउटै कारण भनेको पार्टीमा परिश्रम गर्ने भन्दा पनि नेताको परिक्रम गर्नेहरूले बढी अवसर पाउनु हो। उनै भक्तबहादुरले हामीसँगको कुराकानीमा पनि सोही आक्रोश पोखे। विकास प्रेमी, अलिकति विवेक भएको, योग्यता क्षमता भएको, जनता को घर दैलोमा पुग्न सक्ने, जनताका भावनाहरूलाई बुझ्न सक्ने, जनताहरूको कुराहरूलाई सुन्न सक्ने क्षमता भएको त्यस्तो खालको जनप्रतिनिधिले मतदाताहरूले खोजिरहेछन् अहिले। तर हामी कहाँ अब अहिले त्यसको खडेरी नै पर्न लाग्यो कि भन्ने आशंका कताकति उब्जिएको छ। मनी मसल्स, माफिया, मिडिया लगायतकाले कस्मेटिक बनाइदिएर उसलाई उम्मेदवारलाई मेकअप गराइदिएर निकाल्ने खालको जुन माहौल बनिएको छ मतदाताको बीचमा जाँदाखेरि यसले त्यति प्रभावकारिता ल्याला जस्तो मलाई लाग्दैन। दलहरूले गठबन्धनको नाममा केन्द्रको निर्णय स्थानीय तहमा लाद्ने, जनतालाई रिझाउने
भाउने भन्दा पनि नेताहरूलाई रिझाउनेलाई चुनावमा टिकट दिन थालेपछि इमानदार र निष्ठावान कार्यकर्ताहरू स्वत पाखा पर्ने दैनिक नेपालगञ्जका प्रधान सम्पादक झलक गैरे बताउँछन्। जनताको भावना विपरीतको निर्णय पार्टीले गरिरहँदा कार्यकर्ता पंक्तिमा बढेको कुण्ठाको व्यवस्थापन पनि जटिल बन्दै गएको उनी सुनाउँछन्। विवेक भन्दा भावनामा बढी बग्ने मतदाताको संख्या ठूलो छ। त्यसले गर्दा मतदाताले अहिले एउटाको धारणा बनाइसकेको अवस्था छैन। तर समग्रमा तपाईँ लोकतान्त्रिक अभ्यासको कुरा गर्नुहुन्छ, संघीयताको कुरा गर्नुहुन्छ भने यो त न लोकतन्त्रको अभ्यास हो न संघीयता हो। यस्तो विचार यस्तो राजनीतिक परिदृश्य त सायदै कतै अहिलेसम्म सुनिएको देखिएको थियो होला। यो लोकतन्त्रप्रतिको लज्जा हो, भद्दा मजाको भन्छु म चाहिँ। किनभने जनताले आफूले चुन्न पाउने अधिकार जनतालाई नदिने कुरो त एउटा विषय रहला। यहाँ त वर्षौं राजनीति गरेका कार्यकर्ताहरू नेताहरूले नै आफ्नो विवेक बन्धक लगाएर बस्नुपर्ने स्थिति देखिया छ र उहाँहरूमा यति धेरै कुण्ठा छ नि, यो कुण्ठाको विस्फोट के हुन्छ भनेर हामीले अहिले अनुमान गर्न सक्दैनौँ। तर खजुरा गाउँपालिकाका अध्यक्ष एवं एमाले नेता किस्मत कक्षपति पार्टी विरुद्ध सत्तारूढ दलले गरेको गठबन्धन चिर्नका लागि बलियो र जित्ने उम्मेद्वार उठाउनु आफूहरूको बाध्यता भएको तर्क गर्छन्। निर्वाचन कुनै पनि हालतमा हामीले जित्नुपर्छ। आस्था र निष्ठाको भरमा पनि होइन, संसदीय प्रणालीमा आइसकेपछि जित्ने व्यक्तिलाई उम्मेद्वार बनाइन्छ। किनभनेपछि दुनियाँमा सत्ता पक्षको विरुद्धमा गठबन्धन हुन्छ, तर हाम्रो मुलुकमा चाहिँ प्रतिपक्षको विरुद्धमा गठबन्धन भइराखेको अवस्था हो। यसलाई हामीले चिर्नु छ। नेकपा एमाले के हो भन्ने कुरो स्थानीय तहको निर्वाचनमा हामीले स्थापित गर्नु छ। यो उद्देश्यका साथ हामीले जित्ने व्यक्तिलाई उम्मेद्वारको रूपमा नेकपा एमाले घोषणा गर्दछ। सत्तारूढ गठबन्धनमा आबद्ध दलमा पनि उम्मेद्वार चयनलाई लिएर बाँकेमा तीव्र असन्तुष्टि छ। मुख्य पदमा शीर्ष तहमा सहमति भए पनि कार्यकर्ता तहमा मनमुटाव बाँकी नै छ। बाँके माओवादी केन्द्रका सचिव धनीराम ओली जसरी र जुन हालतमा पनि जित्नै पर्ने परिपाटीका कारण राजनीति विकृत हुँदै गएको तर्क गर्छन्। निष्ठावान इमानदार परिश्रमी मान्छेहरू आफैमा आर्थिक रूपले अरू रूपले सम्पन्न हुने कुरा भएन। उनीहरू राजनीतिक दृष्टिकोणले सम्पन्न हुने कुरा, समाजलाई हेर्ने दृष्टिकोणमा सम्पन्न हुने कुरा, समाजलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने योजना बनाउने कुरामा अलिकति समृद्ध होलान्। तर जे जसरी अहिले निर्वाचनमा धनबल बाहुबलको एकदम पराकाष्ठा प्रयोग गर्ने र जसरी भए पनि मान्छे न्याक्ने भन्ने खालको र एक पार्टीले अर्को पार्टीलाई देखाइदिन्छु र हाम्रो पार्टीको चुनाव चिन्ह या हाम्रो पार्टीको ट्याग जोडिएको मान्छेले जित्न पर्छ भन्ने मनोविज्ञान हाबी भएको कारणले यस्ता मान्छेहरूले अवसर पाउँदै गएको होला भन्ने लाग्छ। बाँकेमा एमाले बाहेक अन्य दलले उम्मेद्वार सिफारिस र चयनमा ढिलाइ गर्नुका पछाडि कार्यकर्ताको आक्रोश व्यवस्थापन प्रमुख चुनौती बनेको छ। नेपालगञ्ज उपमहानगरको उम्मेद्वार बन्न नपाएपछि माओवादी केन्द्रका नन्दलाल वैश्य राप्रपा प्रवेश गरेका छन्। वैश्य समुदायमा राम्रो पकड रहेका नन्दलालको राप्रपा प्रवेशले नेपालगञ्जको चुनावलाई बहुपक्षीय प्रतिस्पर्धामा धकल्ने निश्चित छ। एमालेबाट मेयरमा उठ्ने निश्चित भएका पार्टी केन्द्रीय सदस्य एवं व्यवसायी पशुपति दयाल मिश्र पनि बाँकेको चुनावमा जातीय र क्षेत्रीय मुद्दाका साथै भावना पनि हाबी हुने आकलन गर्छन्। पहिलोको निर्वाचनहरूमा पनि देखिएछ अलिकता पैसाको पनि चलखेल, अलिकता मसलको पनि चलखेल, त्यो कुरा छ। तर के छ लास्टमा निचोड त जनताको हातमा छ। इमानको राजनीति भन्दा पनि अहिले के छ भने जातीय राजनीति पनि धेरै हाबी छ। जातीय हिसाबले पनि राजनीति हुन लागेको छ। भेगीय वर्गीय हिसाबले धेरै कुराहरू विकृति जुन नहुनुपर्ने हो त्यो कुरामा पनि अलिकता के छ भने त्यसको पनि असर परिराखेको छ राजनीतिमा। सबै तहको चुनाव एकपछि अर्को गर्दै महँगो बन्दै जानु र चुलिदो चुनावी खर्चको जोहोका नाममा व्यवसायीहरूलाई उम्मेद्वार बनाउने परिपाटीले दलमा जीवन अर्पेका नेता कार्यकर्ताहरू पाखा लाग्ने अवस्था आउनु निश्चय नै सुखद होइन। अझ जसरी पनि जित्नै पर्छ भन्ने भाष्य दलहरूले बलियो गरी निर्माण गर्यो भने यसले भविष्यमा समाज र राष्ट्रले मोल्नुपर्ने जोखिमका बारेमा अहिले नै अन्दाज गर्न कठिन छ। स्थायी सरकारका रूपमा हेरिएको स्थानीय तहको चुनावलाई कम्तीमा यसबाट मुक्त राख्नै पर्ने समय आइसकेको छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने, नेपालगञ्ज, बाँके। कान्तिपुर सविस्तार। यसैबीच जनकपुर उपमहानगरपालिकाको मेयर पदमा टिकट नपाउने भएपछि नेपाली कांग्रेसका नगर सभापति मनोज शाहले पार्टीको साधारण सदस्यबाटै राजीनामा दिनुभएको छ। उहाँले स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने घोषणा समेत गर्नुभएको छ। पत्रकार सम्मेलन गरी शाहले गठबन्धन मान्ने नहुने भन्दै 24 घण्टे अल्टिमेटम पार्टीलाई दिँदा उल्टै कारबाही हुने धम्की आएको बताउनुभयो। शाहसँगै नगर सचिव लाल बाबु मिश्र, कोषाध्यक्ष वीरेन्द्र यादवले समेत राजीनामा दिएको हाम्रा सहकर्मीले जनाएका छन्। सत्तारूढ गठबन्धनको सहमतिमा जनकपुर उपमहानगर जनता समाजवादी पार्टीको भागमा परेपछि शाहले पार्टी परित्याग गर्नुभएको हो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउन आज बस्ने भनिएको नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलिका लागि सारिएको छ। गठबन्धनको निर्णयको विरुद्धमा पार्टीभित्र असन्तुष्टि बढ्दै जाँदा कंग्रेसले 3 महानगरपालिकाको प्रमुख र उपप्रमुखको टुङ्गो लगाउने तयारी गरेको थियो, तर पार्टीका शीर्ष नेताहरू आन्तरिक छलफलमा व्यस्त भएपछि बैठक भोलिका लागि सारिएको हो। कंग्रेसको भागमा रहेको काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकाको प्रमुख र वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिकाको उपप्रमुखको टुङ्गो लगाउने गृह कार्य भइरहेको सहमहामन्त्री जीवन परियारले बताउनुभयो। अमेरिकी संसदीय टोली आज साँझ काठमाडौँ आइपुगेको छ। नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठको अवसर पारेर सिनेटर क्रिस्टन जिलिबान नेतृत्वको टोली 3 दिने भ्रमणमा आएको हो। युक्रेनमाथि रुसी हमला विरुद्ध समान धारणा बनाउने, हिमालय क्षेत्रमा जलवायु परिवर्तनबारे छलफल गर्ने र द्विपक्षीय सम्बन्ध विस्तार गर्ने लगायत एजेन्डा बनाएर अमेरिकी 5 सदस्यीय सांसदको टोली नेपाल आएको बताइएको छ। कञ्चनपुर प्रशासन र सीमावर्ती भारतीय क्षेत्रका सुरक्षा निकायबीच आसन स्थानीय निर्वाचनमा हुन सक्ने आपराधिक गतिविधि रोक्न दुई पक्षबीच सहकार्य गर्ने सहमति भएको छ। महेन्द्रनगरमा आज बसेको सुरक्षा निकायका प्रमुखहरूको बैठकमा चुनावको 48 घण्टा अघिदेखि सीमा नाका बन्द गर्ने लगायत सहमति भएको हाम्रा सहकर्मीले जनाएका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले सीमा नाकामा हुने आपराधिक गतिविधि रोक्न तथा मानव बेचबिखन र ओसार पसार तस्करी नियन्त्रणका लागि समन्वय गर्ने सहितका विषयमा दुई पक्षबीच सहमति भएको जानकारी दिनुभयो। धनकुटाको पाखरीबासमा सञ्चालित कृषि तथा वन विज्ञान विश्वविद्यालयले चर्चेको जग्गाको मुआब्जा नपाएपछि स्थानीयवासी विरोधमा उत्रिएका छन्। विश्वविद्यालयका लागि उपलब्ध गराइएको 43 रोपनी जग्गाको 84 लाख रुपैयाँ मुआब्जा नपाएपछि आफूहरूले चरणबद्ध विरोध कार्यक्रम सुरु गरेको पाखरीबासका स्थानीय राजेन्द्र बस्नेतले जानकारी दिनुभयो। 2074 सालमा मुआब्जा दिने सहमति भएकोमा 4 वर्ष बितिसक्दा पनि मुआब्जा नपाएको उनीहरूले गुनासो गरेका छन्। पाखरीबास नगरपालिकाका प्रमुख वृष बहादुर राईले भने मुआब्जा दिन बजेट विनियोजन गरिए पनि जग्गा व्यवस्थापन समिति रकम लिन नआएको दावी गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। दाङको लमही स्थित एक मस्जिदमा झडप हुँदा 5 जना घाइते भएका छन्। आज अपराह्न नमाज पढिरहेका बेला 2 समूहबीच झडप भएको थियो। मस्जिद व्यवस्थापन समिति अध्यक्ष जमात अलीको राजीनामा माग गर्दै एक समूहले विवाद गरेपछि दुवै पक्षबीच झडप भएको जिल्ला प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले बताउनुभयो। झडपमा घाइते भएकाहरूको लमही अस्पतालमा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। पछिल्लो पटक नेपालमा 18 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3651 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। पछिल्लो पटक 25 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 282 रहेको मन्त्रालयले जनाएको छ। यसैबीच मन्त्रालयले कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएको 3 महिना पूरा भए बुस्टर डोज लगाउन मिल्ने बताएको छ। यसअघि पूर्ण मात्रा लगाएको 6 महिनापछि मात्र बुस्टर डोज खोप लगाउन मिल्ने भनिए पनि पछिल्ला अध्ययनहरूबाट 3 महिनापछि लगाउन मिल्ने देखाएको मन्त्रालयले जनाएको छ। उपलब्धताका आधारमा 18 वर्ष माथिका सबैलाई कोभिड-19 विरुद्धको बुस्टर मात्रा लगाउन मन्त्रालयले आग्रह समेत गरेको छ। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। चितवनमा महिला मतदाताको संख्या पुरुषको तुलनामा धेरै छ। मतदाताको अनुपात हेरेर नेतृत्वमा महिलाहरूलाई नै उठाउन र महिलाका हित हुने योजनाहरू ल्याउन महिलाहरूको माग छ। चितवनमा 1 महानगरपालिका, 5 नगरपालिका र 1 गाउँपालिका गरी 7 स्थानीय तह छन्। जिल्लामा कुल मतदाता 3,97,685 छन्। भारतबाट स्थल मार्ग हुँदै कुखुराका चल्ला ल्याउन प्रतिबन्ध लागे पनि लुकीछिपी आउने क्रम रोकिएको छैन। कुखुराका चल्ला उत्पादन गर्ने उद्योगीहरूको संस्था नेपाल ह्याचरी उद्योग संघका केन्द्रीय अध्यक्ष समेत रहेका चितवनका पुराना पोल्ट्री व्यवसायी ऋषिराम पौडेलले यो आर्थिक वर्षमा हालसम्म भारतबाट गैर कानूनी रूपमा भित्रिएका कुखुराका 23,000 चल्ला नियन्त्रणमा लिएर नष्ट गरेको जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्षमा 38,900 चल्ला नष्ट गरेको उहाँले बताउनुभयो। यो भन्दा पनि ठूलो परिमाणमा अवैध चल्लाहरू आइरहेको ह्याचरी उद्योगीहरू बताउँछन्।
चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसारामा रहेको गिद्ध प्रजनन केन्द्र बन्द गर्ने तयारी सुरु भएको छ। प्राकृतिक वासस्थलमै गिद्ध बढ्न थालेको हुँदा केन्द्र बन्द गर्ने चितवन निकुञ्जका सहायक संरक्षण अधिकारी तरोजमणि पौडेलले बताउनुभयो। सन् 2008मा कसारामा गिद्ध प्रजनन केन्द्र स्थापना भएको हो। त्यहाँका गिद्धले सन् 2014बाट अण्डा पार्न थालेका थिए। अण्डा पारे पनि बच्चा कोरल्न खासै सफल भएका छैनन्। इन्टरनेट र केबल टिभी सेवा दिने कम्पनीहरूले बिजुलीको पोल प्रयोग गरे बापत नेपाल विद्युत प्राधिकरण भरतपुर शाखाले भदौयता हालसम्म 1,45,39,973 रुपियाँ राजस्व संकलन गरेको छ। प्राधिकरण भरतपुर शाखाका इन्जिनियर राजेन्द्र पौडेलका अनुसार 16वटा कम्पनीले यो भाडा तिरेका हुन्। अझै 3वटा कम्पनीले भाडा तिर्न आनाकानी गरिरहेको उहाँले बताउनुभयो। कम्पनीहरूले लामो समयदेखि पोल भाडा नतिरेपछि गएको भदौदेखि प्राधिकरणले कडा अभियान सुरु गरेको थियो। एउटै कम्पनीले भाडा बापत 42 लाख रुपियाँसम्म बुझाएको पौडेलले बताउनुभयो। हवस् त चितवन डायरीबाट रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार। चितवन डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा आर्थिक प्रसंग। निर्माण व्यवसायले आगामी आइतबारदेखि देशभर विकास निर्माणका काम ठप्प पार्ने घोषणा गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले अत्यावश्यक बाहेकका सम्पूर्ण निर्माण कार्य बन्द गरी विरोध कार्यक्रम अघि बढाउने घोषणा गरेको हो। ठेक्का लिँदाको तुलनामा अहिले निर्माण सामग्रीको मूल्य अत्यधिक बढेकाले सो मूल्य वृद्धि समायोजन नभएसम्म आयोजनाको काम रोकिने महासंघका अध्यक्ष रवि सिंहले बताउनु भएको छ। यद्यपि अत्यावश्यक कामले भने निरन्तरता पाउने उहाँको भनाइ थियो। केही दिन यता सार्वजनिक खरिद अनुगमन र बीमा समितिमा धरना दिँदै आएको महासंघले अब भने निर्माण कार्य नै रोक्न लागेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले औषधि उत्पादनमा अन्तर्राष्ट्रिय मापदण्ड र गुणस्तरमा सम्झौता गर्न नहुने बताउनु भएको छ। चितवनको भरतपुरमा आज औषधि उत्पादन सम्बन्धी प्रदर्शनी नेपाल फर्मा एक्सपोको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले औषधि उत्पादन, बजारीकरण र वितरणमा लाग्ने सबै पक्षले मापदण्ड पालनामा ध्यान दिनुपर्ने बताउनुभयो। नेपाल औषधि उत्पादक संघले सो एक्सपो आयोजना गरेको हो। भरतपुरको चितवन एक्सपो सेन्टरमा आइतबारसम्म चल्ने एक्सपोमा 123वटा बहुराष्ट्रिय कम्पनी र 37वटा स्वदेशी उद्योगहरूले भाग लिने नेपाल फर्मा एक्सपोका संयोजक जी नारायण बहादुर छेत्रीले जानकारी दिनुभयो। यो साताको शेयर बजारमा 7 अर्ब 38 करोड भन्दा बढीको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 1,80,57,000 भन्दा बढी किता शेयरबाट 7 अर्ब 38 करोड 61,88,673 रुपियाँको कारोबार भएको हो। साताको पहिलो दिन 2,406.96 अङ्कबाट सुरु भएको शेयर कारोबार साताको अन्तिम दिन आज 2,345.47 बिन्दुमा पुगेको छ। यो साताभर कुल 233वटा कम्पनीको शेयर कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसको निरन्तर आक्रमणका कारण युक्रेनमा हालसम्म 60 अर्ब डलर नोक्सान भएको विश्व बैंकले जनाएको छ। विश्व बैंकका अध्यक्ष डेभिड आर माल्पासले सो तथ्याङ्क सार्वजनिक गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गत फेब्रुअरी 24बाट रुसले युक्रेनमा निरन्तर आक्रमण गर्दै आएको छ। दुई देशबीचको युद्ध नरोकिएकाले युक्रेनमा अझै ठूलो क्षति हुने विश्व बैंकको अनुमान छ। यसैबीच राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्धका कारण युक्रेनको आर्थिक अवस्था नाजुक बन्दै गएको बताउनु भएको छ। देशको आर्थिक अवस्था सुधार्नका लागि प्रत्येक महिना 7 अर्ब डलर आवश्यक पर्ने राष्ट्रपति जेलेन्स्कीको भनाइ छ। यस्तै युद्धबाट क्षतिग्रस्त पूर्वाधार पुनर्निर्माणका लागि 100 अर्ब डलर आवश्यक पर्ने उहाँले बताउनु भएको छ। अब खेल प्रसंग। राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले आगामी जेठ 22 देखि 28 गतेसम्म गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 36वटा खेल सहभागी गराउने निर्णय गरेको छ। जस अन्तर्गत एथलेटिक्स, ब्याडमिन्टन, टेबल टेनिस, क्रिकेट, फुटबल, टेनिस, हकी, बक्सिङ, भलिबल, कबड्डी, भारोत्तोलन परेका छन्। त्यस्तै सुटिङ, जिम्नास्टिक, पौडी, ह्यान्डबल, जुडो, कुस्ती, सफ्ट टेनिस, स्क्वास, तेक्वान्दो, उसु, बास्केटबल र शारीरिक सुगठन परेका छन्। त्यसैगरी 9औं खेलकुदमा बुद्धिचाल, खोखो, कराते, फुल कन्ट्याक्ट कराते, आइटिएफ तेक्वान्दो, गोल्फ, आर्चरी, साइक्लिङ, फेन्सिङ, ट्राइथलन, प्याराग्लाइडिङ र रग्बी 7A साइड समावेश हुनेछन्। त्यसैगरी ठेलो र क्यानोइङलाई प्रदर्शनी खेलको रूपमा प्रतियोगितामा समावेश गर्ने निर्णय भएको खेलकुद परिषदले जनाएको छ। 9औं राष्ट्रिय खेलकुदमा सहभागी टिमको संख्या पनि बढ्ने भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङका अनुसार 3 विभागीय टिम र 7 प्रदेशका टिमका साथै यसपटक एनआरएनको टिमलाई समेत सहभागी गराउने तयारी भइरहेको छ। त्यस्तै बैठकले 19औं एसियाली खेलकुदमा नेपालले 23वटा खेलमा सहभागिता जनाउने निर्णय गरेको छ। यसअघिका एसियन खेलमा खेलाडीहरूले देखाएको उत्कृष्ट नतिजा तथा पछिल्लो समयमा प्राप्त सफलताका आधारमा 23वटा खेलमा सहभागिता जनाउने निर्णय गरिएको युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले
जानकारी दिनुभयो। जिम्बाब्वे विरुद्ध हुने एक दिवसीय र यसलाई पुनः सुन्नुहोस्। जिम्बाब्वे विरुद्ध हुने एक दिवसीय र 2020 सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। टोलीका मुख्य प्रशिक्षक पुबुदु दासानायकेले सन्दीप लामिछानेलाई कप्तानमा निरन्तरता दिँदै 23 सदस्यीय टोली बनाएका हुन्। टोलीमा दिपेन्द्र सिंह ऐरी, कुशल फुर्तेल, रोहित पौडेल, विनोद भण्डारी, आसिफ शेख, करण केसी, सुम्पाल कामी, देव खनाल, सागर ढकाल रहेका छन्। त्यस्तै विक्रम सोप, किशोर महतो, आदिल खान, भीम सार्की, सुसन भारी, पवन सर्राफ, अविनाश बोहरा, वसिर अहमेद, लोकेश पम, विवेक यादव, साहब खान र सुनिल धमला टोलीमा हटाएका छन्। नेपाली टोलीमा अनुभवी ब्याटर एवं विकेट किपर विनोद भण्डारीले टोलीमा पुनरागमन जनाएका हुन्। नेपालले वैशाख 17 गतेदेखि घरेलु मैदानमा जिम्बाब्वे ए विरुद्ध 3 एक दिवसीय र 2020 श्रृङ्खला खेल्नेछ। धनगढीमा आयोजित BYC महिला गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय टोलीहरू एपीएफ र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। धनगढी रङ्गशालामा भएको प्री म्याच कन्फरेन्समा दुवै टोलीका कप्तान र प्रशिक्षकले उपाधि जित्ने दावी गरेका छन्। उत्कृष्ट लयमा रहेको एपीएफकी कप्तान अनिता बस्नेतले फाइनल जित्नका लागि आफूहरू तयार रहेको बताएकी छन्। एपीएफले सेमिफाइनलमा आर्मीलाई 3-2 अन्तरले पराजित गरेको थियो। पुलिसकी कप्तान घिम कुमारी गुरुङले फाइनल जित्न आफूहरू सक्षम रहेको बताइन्। पुलिसले सेमिफाइनलमा आयोजक वन देवी युवा क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। भोलि हुने फाइनलको विजेताले ट्रफी सहित नगद 5 लाख र उपविजेताले ट्रफी सहित 2,50,000 रुपियाँ प्राप्त गर्नेछन्। जाँदा मुख्य समाचार फेरि एकपटक। आसन्न निर्वाचनका लागि नेकपा एमालेको घोषणापत्र सार्वजनिक, स्थानीय तहमा शिक्षा र स्वास्थ्यका कार्यक्रमलाई मुख्य प्राथमिकता। झापाको बिर्तामोड नगरपालिकाका प्रमुख पदमा महिलालाई उम्मेद्वार बनाउने दलहरूको तयारी, महिलालाई कमजोर आँक्ने परिपाटीले सार्थक परिवर्तन महसुस गर्न नसकिएको गुनासो। उम्मेद्वार बन्न नपाएपछि विभिन्न जिल्लामा स्थानीय नेताले पार्टी फेर्ने क्रम रोकिएन, बाँकेको नेपालगञ्ज पनि विसङ्गत राजनीतिको साक्षी बन्दै। रुसको निरन्तर आक्रमणपछि युक्रेनमा $60 अर्ब बराबरको नोक्सानी भएको विश्व बैंकको अनुमान। र 9औं राष्ट्रिय खेलकुदमा 36वटा खेल सहभागी गराउने खेलकुद परिषदको निर्णय। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुनिता र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।